नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। सहकारी व्यवस्थापन क्लब झापाको अध्यक्षमा मेची बहुद्देश्य सहकारी संस्था दमकका प्रमुख कार्यकारी अधिकृत ओमप्रसाद बगाले सर्वसम्मत चयन भएका छन्। शनिबार बिर्ताबोर्डमा भएको प्रथम अधिवेशनले बगालेको नेतृत्वमा 11 सदस्यीय सञ्चालक समिति निर्वाचित गरेको हो। सभाले समितिको उपाध्यक्षमा कञ्चनजङ्घा सहकारीका नीलकण्ठ निरौला, महासचिवमा 87 सहकारीका सन्तोष कुमार श्रेष्ठ र कोषाध्यक्षमा प्रज्वला अपाङ्ग सहकारीका तुलसा कुँवरलाई निर्वाचित गरेको छ। झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालले उद्घाटन गरेको कार्यशालामा राष्ट्रिय सहकारी बैंकका प्रमुख कार्यकारी अधिकृत बद्री कुमार गोरागाईले सहजीकरण गरेका थिए। संस्थाका अध्यक्ष बगालेको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय सहकारी बैंकका सञ्चालक सदस्य महेन्द्र गिरी, लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मी उप्रेती, प्रमुख कार्यकारी अधिकृत बद्री कुमार गोरागाई, जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष तुलाराम नेउपाने लगायतले शुभकामना मन्तव्य राखेका थिए। सोलुखुम्बु जिल्लाको बेनी प्रहरी चौकी भवन र मुक्ली प्रहरी चौकी भवनको कोशी प्रदेश प्रहरी प्रमुख राजेशनाथ बास्तोलाबाट उद्घाटन सम्पन्न भएको छ। सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 2 बेनीमा रहेको बेनी प्रहरी चौकी र थुलुङ दुधकोशी गाउँपालिका मुक्लीमा रहेको मुक्ली प्रहरी चौकी भवनको छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी नवनिर्मित भवनको उद्घाटन गरिएको हो। भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेश प्रहरी प्रमुख बास्तोलाले आजभन्दा करिब 19 वर्ष अघि प्रहरी इन्सपेक्टरको जिम्मेवारीमा बसेर सोलुखुम्बु जिल्लामा काम गरेको स्मरण गर्दै त्यति बेलाको प्रहरी चौकी भवनको अवस्था र आजको प्रहरी चौकी भवनको अवस्थामा आकाश पातालको भिन्नता आएको बताउँदै अहिलेको सुविधा सम्पन्न भवनबाट जनतालाई दिने सेवा सुविधा र शान्ति सुरक्षा कायम राख्न, अपराध नियन्त्रण गर्न नेपाल प्रहरीलाई सहज हुने कुरा बताए। जनताले प्रहरीबाट पाउनुपर्ने सेवा सुविधा, शान्ति सुरक्षा कायम राख्न, अपराध नियन्त्रण जस्ता कार्यमा इमानदारीपूर्वक काम गर्न सबैलाई निर्देशन दिए। त्यस्तै थुलुङ दुधकोशी गाउँपालिकाको अध्यक्ष असीम राईले चौकी भवन उद्घाटनलाई सम्बोधन गर्दै जनता, प्रहरी, जनप्रतिनिधि, पत्रकार सबै इमानदारका साथ जिम्मेवार भएर कानुनको सही पालना गर्न सक्यौ भने मात्र अपराध नियन्त्रण गर्न सक्छौ भन्ने धारणा राखेका थिए। संयुक्त उद्योगी व्यवसायी तथा कृषक सङ्घ तनहुले आर्थिक मन्दी तथा बैंकिङ सामन्तवादको गम्भीर शिकार सोझा सिधा जनता रहेको र बैंकको चर्को ब्याज तिर्न नसक्दा दिनानुदिन आत्महत्याका श्रृङ्खला बढेको भन्दै वर्तमान सरकारलाई पत्रकार सम्मेलन मार्फत ध्यानाकर्षण गराएको छ। इलामका प्रेम प्रसाद आचार्य, तनहुका सोहन कुमार श्रेष्ठसम्मका कृषकहरूले स्वदेशमै कृषि व्यवसायमा आत्मनिर्भर हुने उद्देश्य लिएकाहरू बैंकको चर्को ब्याज तिर्न नसक्दा आत्मदाह गर्न बाध्य भएको धारणा वक्ताहरूले राखेका छन्। संयुक्त उद्योगी व्यवसायी तथा कृषक सङ्घ तनहुका संयोजक गिरबहादुर मित्र दुराले पत्रकार सम्मेलन मार्फत प्रत्येक जिल्लाका व्यावसायिक उत्पीडनमा परेका सङ्घर्षरत उद्योगी व्यवसायी कृषकहरूले आत्महत्या जस्तो कायरताको बाटो नरोजी आफूलाई कति पनि एक्लो महसुस नगरी उच्च मनोबलका साथ कृषक सङ्घको सङ्गठनभित्र आबद्ध भई गर कि मर भन्ने सङ्गठनको अन्तिम अभियानमा जोडिन अपिल गरे। त्यसैगरी संयुक्त उद्योगी व्यवसायी तथा कृषक सङ्घ तनहुका अध्यक्ष लक्ष्मी भक्त खनालले केही दिन अघिदेखि अर्थ मन्त्रालयबाट वित्तीय नीति तथा कार्यक्रम तथा नेपाल राष्ट्र बैङ्कबाट तेस्रो आवधिक मौद्रिक नीति सार्वजनिक भइसँगै सोही बमोजिम नेपाल राष्ट्र बैङ्क तथा वित्तीय संस्थाहरूलाई संशोधित एकीकृत निर्देशिका जारी गरिसकिएको भए पनि व्यवसायिकको निरन्तरताका लागि पुनर्कर्जा, पुनर्तालिकीकरण र पुनर्संरचना र आंशिक धितो फुकुवा भएको बताए। परिवर्तनका लागि सामाजिक अभियान धरानले विभिन्न सामाजिक कार्यलाई अगाडि बढाए पनि यो संस्थाले स्वास्थ्यमा केन्द्रित रहेर धेरै काम गरेको छ। स्वास्थ्यमा पहुँच पुगेका, अस्वस्थताका कारण अस्पतालसम्म पुग्न नसकेकालाई घर टोलमै पुगेर मुटु रोग विशेषज्ञ डाक्टर प्रकाशन्त शाहको सहयोगमा निःशुल्क उपचार र औषधि वितरण गर्दै आएको छ। यसले लक्षित वर्ग सबैभन्दा लाभान्वित भएका छन्। यो संस्था गठन भए पश्चात 2 वर्ष अगाडिदेखि धरानका विभिन्न लक्षित समुदायमा मात्र होइन, झापा, सुनसरीको इनरुवा, बराहा क्षेत्र लगायतका स्थानमा स्वास्थ्य क्लिनिक सञ्चालन गर्दै आएको छ। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहद्वारा प्रशिक्षणमा आएकाहरूलाई मुटु सम्बन्धी मधुमेह, उच्च रक्तचाप लगायतका चेक जाँच गर्ने गरिएको छ। 70 भन्दा माथिका ज्येष्ठ नागरिकलाई स्वास्थ्यको पहुँच पुर्याएर घर घर तथा टोल टोलमा पुगेर स्वास्थ्य परीक्षण गरिएको परिवर्तनका लागि सामाजिक अभियानका अध्यक्ष विष्णु बरालले बताए। पछिल्लो समय यो संस्थाले धरान 16 साँगुरी चौकमा रहेको जोर सखुवा भुल्के बाबु समूहको सहकार्यमा निःशुल्क स्वास्थ्य परीक्षण गराएको छ। बाबु समूहका उपाध्यक्ष भीम बराइलीले ज्येष्ठ नागरिकका लागि केही सहयोग पुगोस् भनेर बाबु समूह गठन गरिएको बताए। सामाजिक कार्यसँगै ज्येष्ठ नागरिकको स्वास्थ्यमा समेत केन्द्रित भएर स्वास्थ्य शिविरको आयोजना गरिएको बराइलीले बताए। जिउँदा इतिहास ज्येष्ठ नागरिकका अनुभव तथा भोगाईलाई आधार बनाएर भविष्यका कर्णधार बालबालिकालाई असल र नैतिकवान बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यले सुनसरीको इटहरीमा ज्येष्ठ नागरिकसँग बालबालिकाको अन्तर्क्रिया गरिएको छ। ज्येष्ठ नागरिक नगर समन्वयन समितिको आयोजना र नगर बाल सञ्जालको समन्वयन तथा इटहरी उपमहानगरपालिकाको सहयोगमा ज्येष्ठ नागरिकसँग बालबालिकाको अन्तर्क्रिया गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा ज्येष्ठ नागरिक र बालबालिकाहरूको स्वभाव, ज्येष्ठ नागरिक मैत्री परिवार र बालबालिका, वैयक्तिक स्वतन्त्रता, खानपान, रहनसहनका विषयमा केन्द्रित भएर अन्तर्क्रिया गरिएको थियो।
थियो। अन्तर्क्रियामा टेवाबहादुर मोक्तान, गोमा सिंह, रोहित दुलाल, मानबहादुर चौहान, वीरबहादुर लिम्बू लगायतले सहजीकरण गरेका थिए। ज्येष्ठ नागरिक नगर समन्वय समितिका अध्यक्ष पुण्य नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा इटहरी उपमहानगरपालिकाकी सामाजिक विकास शाखा प्रमुख भोजकला दवाडी, वडा नम्बर 8 का वडा सदस्य ध्रुव अर्याल, ज्येष्ठ नागरिक नगर समन्वय समितिका उपाध्यक्ष तुलाराम दङ्गाल, नगरबाल सञ्जालकी संयोजक सबिना तिमिलसेना लगायतका अतिथिहरू रहेका थिए। पर्वतको फलेवास नगरपालिकाले सामुदायिक शिक्षा गुणस्तरीय बनाउन विद्यालय प्रहर र अध्यक्षहरूको संयुक्त अन्तर्क्रियाको आयोजना गरेको छ। नगरका विद्यालयहरूमा भएका असल अभ्यास र गुणस्तरीय शिक्षाका लागि थालिएको अभियानका बारेमा अन्तर्क्रिया गरिएको हो। शिक्षाकै कारण भइरहेको बसाइ सराई रोक्न तथा समुदाय मैत्री शिक्षाको विकास गर्न अन्तर्क्रिया गरिएको नगर शिक्षा शाखाले जनाएको छ। शाखाका अनुसार पहिलो चरणमा विद्यालयका प्रहर र अध्यक्ष सहितको अन्तर्क्रिया गरिएको हो। दोस्रो चरणमा समुदाय स्तरमा पुगेर सामुदायिक विद्यालयको गुणस्तर सुधारका बारेमा अभिभावकहरूसँग अन्तर्क्रिया गर्ने गरी तयारी भएको हो। नगर शिक्षा अधिकारी कृष्ण आचार्यले उपलब्धि मापनको परीक्षासँगै प्रहर र अध्यक्षको अन्तर्क्रिया गरिएको बताए। नगरपालिकाले यसअघि विद्यालयहरूको उपलब्धि मापन गरेर परीक्षा समेत सञ्चालन गरेको थियो। आगामी वर्ष स्थानीय पाठ्यक्रम सहितको पुस्तक तयार पारेर विद्यालयमा लागू गराउने गरी तयारी थालेको हो। नगरका केही सामुदायिक विद्यालयमा शिक्षक भन्दा विद्यार्थी बढी हुने अवस्था सिर्जना भएका कारण पनि दरबन्दी मिलान गर्न पनि सामूहिक अन्तर्क्रिया आवश्यक रहेको नगरले जनाएको छ। राजनीतिक खिचातानीका कारण केही विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठनमा समेत चुनौती थपिएका कारण नगर प्रमुख सहित विकासका लागि अन्तर्क्रियाको आयोजना गरिएको हो। 57 सामुदायिक विद्यालय रहेको नगरपालिकामा 11वटा वडा रहेका छन्। रामेछाप जिल्लाको 2023 को पहिला 6 महिनाको मानव अधिकारको स्थिति समीक्षा कार्यक्रम शुक्रबार मन्थलीमा सम्पन्न भएको छ। औपचारिक सेवा केन्द्र इन्सेक र मानव अधिकार संरक्षण सञ्जाल रामेछापको आयोजनामा भएको कार्यक्रममा रामेछाप बारका अध्यक्ष एवं सञ्जालका संयोजक पाण्डव प्रसाईको अध्यक्षतामा भएको थियो। कार्यक्रममा जिल्ला न्यायाधिवक्ता योगेन्द्र प्रसाद ढुङ्गेलले मानव अधिकारको विषयमा न्यायाधिवक्ताको कार्यालयसँग सोझै जोडिने विषय भएको बताए। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक दिलीप कुमार थापाले रामेछाप जिल्लामा आत्महत्याका घटना बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। यसलाई नियन्त्रण गर्न नागरिक समाजले पनि सचेतनाका कार्यक्रम चलाउन जरुरी रहेको बताए। गैर सरकारी संस्था महासंघ रामेछापका अध्यक्ष रत्नप्रसाद कणेलले समाजमा अराजकता र राजनीतिमा अपराधीकरण बढ्दै जाँदा मानव अधिकार सङ्कटमा परेको बताए। कार्यक्रमका अध्यक्ष एवं रामेछाप बारका अध्यक्ष पाण्डव प्रसाईले नागरिक तथा राजनीतिक अधिकार उल्लङ्घनका घटना केही कम भए पनि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उल्लङ्घनका घटना बढ्दै गएकाले अबको ध्यान त्यता जानुपर्नेमा जोड दिए। इन्सेकका जिल्ला प्रतिनिधि नवराज पथिकले 6 महिनामा इन्सेकले सङ्कलन गरेको घटनाबारे जानकारी गराएका थिए। हालसम्म इन्सेकले 10वटा घटना अभिलेखीकरण गरेको र त्यसमा हत्या, बलात्कारका घटना संलग्न भएको उनले जानकारी दिए। सिराहाको अर्णमा गाउँपालिकाले असारको पहिलो दिन शुक्रबार आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कार्य सम्पादन मूल्याङ्कनमा सिराहाकै पहिलो र मध्य प्रदेशको चौथो हुन सफल अर्णमा गाउँपालिकाको लक्ष्य हासिल गर्न जनताको आशा विश्वासलाई जोगाउन गाउँपालिकाको समग्र विकास गर्न तथा शिक्षा, कृषि र स्वास्थ्य हाम्रो प्राथमिकता समृद्ध अर्णमा निर्माणमा हामी सबैको प्रतिबद्धता नारा साकार पार्न क्षेत्रगत, विषयगत, वडागत आयोजनाहरू नीति तथा कार्यक्रममा समावेश गर्ने गरी कार्यक्रम हुने गाउँपालिकाका अध्यक्ष अशोक कुमार यादवले प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रमको प्राथमिकताका रूपमा सामाजिक विकासतर्फ शिक्षा र स्वास्थ्य, आर्थिक विकास क्षेत्रमा कृषि, पशु विकास र सहकारी, भौतिक पूर्वाधार, सिँचाइ, उद्यमशीलताको विकास र रोजगारी सृजना, नीतिगत कानुन एवं संरचना विकास, सार्वजनिक सेवा प्रवाहमा सुधार र सार्वजनिक खर्चमा वित्तीय अनुशासन तथा पारदर्शिता, बालबालिकाहरूको हित संरक्षण एवं महिला सशक्तिकरण र क्षमता विकास, ऐतिहासिक एवं धार्मिक सांस्कृतिक धरोहरको संरक्षण र प्रवर्धन, सरसफाई र वातावरणीय स्वच्छता अभियान, वन, वातावरण तथा विपद व्यवस्थापन, अन्य सरकारी निकाय, गैर सरकारी सङ्घ संस्थासँग समन्वयन र सहकार्यलाई राखिएको छ। आर्थिक वर्ष 2080-81 मा गाउँपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, युवा तथा खेलकुद, कृषि तथा पशुपालन, पर्यटन तथा संस्कृति प्रवर्धन, सहकारी नीति, राजस्व परिचालन, आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण, सडक तथा पुल निर्माण, भवन तथा शहरी विकास नीति, वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी नीति, फोहोर मैला व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, वित्तीय व्यवस्थापन, न्याय सम्पादन, सूचना तथा सञ्चार व्यवस्थापन, सार्वजनिक सेवा तथा सङ्गठन लगायतका विषयमा बजेट विनियोजन गरिने गाउँपालिकाको प्रशासकीय प्रमुख कृष्णानन्द सिंहले बताए। नेपालीहरूको दोस्रो ठुलो बालीको रूपमा मानिएको मकै खेती लामो समय खडेरी परेपछि दाना लाग्न छाडेसँगै गाई बस्तुलाई काटेर घाँस दिनुपर्ने बाध्यता आएको छ। जिल्लाका 10वटै पालिका मध्ये देवघाट, आबु, भानु, बन्दीपुर, ब्यास, म्याग्दी, शुक्ला गण्डकी, भिमाद,
रिसिङ र घिसिङ गरी 85 वटा वडाहरूमा लगाइएको मकै खेतीमा पानी नपर्दा र समयमा मल नपाउँदा मकै उम्रिन सकेको छैन भने कतिपय स्थानहरूमा उम्रेका मकैमा भुत्ता पसेको र ढोगामा दाना नहुँदा स्थानीय कृषकहरू पीडित भएका हुन्। ट्र्याक्टरको प्रति मिनेट 60 रुपैयाँका दरले र एक हल गोरुको 2500 का दरले शुल्क तिर्नुपर्ने हुन्छ भने हल गोरु जोत्ने व्यक्तिलाई दिवा खाजा दिएर काम लगाउनु पर्ने बाध्यता किसानले बेहोर्नु पर्ने र खडेरी परेर मकै मरेपछि ट्र्याक्टरमा तिर्नुपर्ने भाडा समेत नउठेको प्रति स्थानीयले गुनासो व्यक्त गरेका छन्। अर्जुनधारा प्रेस क्लबको कार्यालय भवन तथा सूचना केन्द्र बन्ने भएको छ। शुक्रबार एक संक्षिप्त कार्यक्रमका बीच भवन निर्माण स्थलमा भूमि पूजन गरिएको छ। अर्जुनधारा 8 मा निर्माण हुन लागेको क्लबको भवनको अर्जुनधारा नगरपालिका प्रमुख बलदेव सिंह गोमदेन तामाङले भूमि पूजन गरेका हुन्। प्रेस क्लबलाई 9.5 धुर जग्गा प्राप्त भइसँगै अर्जुनधारा नगरपालिकामा रहेर पत्रकारिता गर्दै आएका पत्रकारहरूको सुविधाका लागि सूचना केन्द्र बनाउने उद्देश्यले भवन निर्माण गर्न लागि प्रेस क्लबका अध्यक्ष रमेश समदर्शीले जानकारी दिए। अर्जुनधारा प्रेस क्लबका अध्यक्ष समदर्शीको अध्यक्षतामा भएको शिलान्यास कार्यक्रम प्रमुख अतिथि तथा नगर प्रमुख गोमदेनले चालु आर्थिक वर्षमा भवन निर्माणका लागि 5 लाख रुपैयाँ विनियोजन गरिएको जानकारी दिए। तत्काललाई 2 वटा कोठा र एउटा हल सहितको भवन निर्माण गरिने क्लबले जनाएको छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादी अर्जुनधाराका अध्यक्ष अर्जुन मेची, नगरपालिका सदस्य गोविन्द प्रसाद खतिवडा, नेपाल खेलकुद पत्रकार मञ्च झापाका अध्यक्ष इन्द्रजित मुखिया सुनवार, क्लबका संस्थापक अध्यक्ष कुमार भट्टराई, सल्लाहकार संयोजक दिपिन राई, जग्गादाता कृष्ण बराल लगायतको सहभागिता रहेको थियो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका न्यायिक समितिको आयोजनामा मेलमिलाप सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाभित्र रहेका मेलमिलाप समिति, मेलमिलापकर्ता र सरोकारवालाहरू बीच मेलमिलाप सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले गाउँमा हुने सानातिना झैझगडा मेलमिलापको माध्यमबाट मिलाउनका लागि मेलमिलाप कार्यकर्तालाई आग्रह गरे। तालिमको सहजीकरण जिल्ला अदालत अर्घाखाँचीका श्रेष्ठदार महेश खनाल, अधिवक्ता जगन्नाथ भूषाल, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका पुडेका श्रेष्ठ, जिल्ला अदालत अर्घाखाँचीका सूचना अधिकारी टेकराज गैरी लगायतले गरेका थिए। सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख तथा न्यायिक समितिका संयोजक मिश्रा आचार्यको अध्यक्षता, सदस्य चोपनारायण श्रेष्ठको स्वागत मन्तव्य र धर्मराज भूषालको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भूमलाल भूषाल, राष्ट्रिय भूमि आयोग अर्घाखाँचीका अध्यक्ष यादव प्रसाद घिमिरे लगायत वडाध्यक्ष, मेलमिलापकर्ता र सम्बन्धित सरोकारवालाहरूको सहभागिता रहेको थियो। पर्यटन वन तथा वातावरण मन्त्रालयले सुनसरीको डिभिजन वन कार्यालयको अनुगमन गरेको छ। डिभिजन वन कार्यालय सुनसरीको अनुगमनमा आएका कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री बुद्धिकुमार राज भण्डारीलाई अनुगमनको क्रममा निमित्त डिभिजन प्रमुख धर्मराज यादवले डिभिजन वन कार्यालयले गरेको प्रगतिका विषयको जानकारी गराएका थिए। वन जङ्गल क्षेत्रमा मानव बस्तीमा आएर जङ्गली जनावरले क्षति पुर्याउँदै आएको तर्फ मध्यनजर गर्दै डिभिजन वन कार्यालयले वन क्षेत्रमा फलफुलका बिरुवाहरू रोप्ने कार्य गर्दै आएको बताए। अनुगमनका लागि आएका मन्त्री राज भण्डारीले डिभिजन प्रमुखलाई जनताका कामहरू सहज रूपमा पारदर्शी ढङ्गले गर्न निर्देशन दिए। सोक्रममा मन्त्री राज भण्डारीले जिल्लाका वन क्षेत्रका गतिविधिहरूका विषयमा जानकारी लिएका थिए। सोक्रममा डिभिजन प्रमुखले वन जङ्गल क्षेत्रबाट बाहिर आएर हात्ती, बाँदर लगायतका जनावरहरूले मानव बस्तीमा जनधनको समेत क्षति पुर्याउँदै आएको जानकारी गराएका थिए। जङ्गली जनावरहरू आहारको अभावमा मानव बस्तीमा पस्ने र क्षति पुर्याउने हुँदा जङ्गल क्षेत्रमै रोक्नका लागि फलफुलका बिरुवाहरू लगाउन तयार गरिँदै आएको मन्त्रीलाई निमित्त डिभिजन प्रमुख यादवले जानकारी गराएका थिए। मन्त्रीसहित अनुगमनमा आएका मन्त्रालयका सचिव डाक्टर सञ्जीव कुमार राई, योजना प्रमुख कुलदीप यादव, सहायक वन अधिकृत सोमेश दास, लेखा अधिकृत पेम्बा शेर्पा, सुखीय सचिव हर्क राई लगायतले तयार पारेको विभिन्न जातका बिरुवाहरूको अवलोकन गरेका थिए। नीलकण्ठ नगरपालिका आसपासका खोला नालामा सरसफाई अभियान सञ्चालन गरिएको छ। नगर प्रहरी, नेपाल प्रहरी, टोल सुधार समिति, निर्वाचित जनप्रतिनिधि तथा कर्मचारीहरूको समूहले प्रत्येक शनिबार थोपल खोला तथा अरुङ खोला आसपासमा सरसफाई अभियान सञ्चालन गरेको हो। धादिङ जिल्लाको मुटु भनेर चिनिने नीलकण्ठ नगरपालिकालाई फोहोरमुक्त नगर बनाउने उद्देश्यका साथ अभियानकै रूपमा सरसफाई कार्यक्रम सञ्चालन गरिएको छ। बर्खायाम सुरु भइसँगै डेङ्गु लगायतका संक्रमण रोग बढ्ने खतरालाई समेत मध्यनजर गर्दै सरसफाई अभियान सञ्चालन गरिएको र नगरवासीले थप सहभागिता जनाई यो अभियानलाई सार्थकता दिनुपर्ने नीलकण्ठ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विष्णुप्रसाद रिमालको भनाइ छ। पहिलो चरणमा बजार आसपासको थोपल खोला सरसफाई सकी हाल अरुङ खोलामा अभियान जारी रहेको छ। घरबाट निस्केको फोहोरहरू खोला नालामा नफाल्न र फोहोर बोक्ने गाडी नआइकन घर बाहिर फोहोर नथुपार्न नगर प्रहरी प्रमुख तेजबहादुर लामिछानेले बजारवासीलाई आग्रह गरेका छन्। नीलकण्ठ नगरपालिकाको यो अभियानलाई नगरवासीले साथ दिई सुन्दर नगर बनाउने यो अभियानमा हातेमालो गर्न जरुरी छ। गुल्मीको मालिका गाउँपालिकाले हाम्रो मालिका नामको स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक निर्माण गरेको छ। जिल्लामा पहिलो पटक कक्षा 1 देखि 8 सम्मका गाउँपालिकाले हाम्रो मालिका नामक पुस्तक निर्माण गरेको शिक्षा शाखा प्रमुख भूमबहादुर घरतीले बताए। गाउँपालिकाले गाउँपालिका भित्रका मालिका गाउँपालिका चिनारी, प्रचलित धर्म, संस्कृति, परम्परा, स्थानीय पेशा, व्यवसाय, प्रविधि, स्वास्थ्य, सरसफाई, योग, जडीबुटी, सकारात्मक व्यवहार परिवर्तन जस्ता विषय वस्तुलाई पाठ्यक्रममा समेटेको छ। त्यसैगरी सूचना तथा सञ्चार प्रविधि, व्यवहारिक ज्ञान, विपद र जोखिम लगायत
लगायतका विविध विषयवस्तु समेटेर पुस्तक निर्माण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास खनालले बताए। गाउँपालिका अध्यक्ष देवीराम अर्यालले स्थानीय पाठ्यक्रम निर्माणले गाउँपालिकाको परम्परा, रहन सहन, संस्कार, संस्कृति, सरसफाई, आनीबानी परिवर्तन गर्ने शिक्षा जस्ता विभिन्न विषयको बारेमा विद्यार्थीलाई जानकारी पाउन सजिलो हुने बताए। गाउँपालिकाले आफ्नो मौलिक पहिचानलाई समेटेर तयार गरिएको उक्त पाठ्यक्रम भावी पुस्ताका लागि पनि उत्तिकै उपयोगी बन्ने उनले दावी गरेका छन्। मालिका गाउँपालिका भित्रका गैर सरकारी तथा सरकारी विद्यालयका लागि हाल 4000 पुस्तक प्रकाशन गरेको गाउँपालिकाका उपाध्यक्ष उपेन्द्र अर्यालले जानकारी दिए। दोस्रो राष्ट्रिय लाउ डुङ्गा दौड प्रतियोगिताको उपाधि सुनसरीले जितेको छ। रामेछापको मन्थली नगरपालिका 6 सेनेघाट स्थित सुनकोशी नदीमा आयोजना गरिएको सो प्रतियोगिताको डबलतर्फको उपाधि सुनसरी एले जितेको हो। डबलतर्फ सुनसरी एले 2 मिनेट 32 सेकेन्डमा दूरी पार गर्दै उपाधि जितेको हो। त्यसैगरी डबलतर्फकै दौडमा रामेछापको खाडादेवी गाउँपालिका 1 को 2 मिनेट 36 सेकेन्डमा दूरी पूरा गरी द्वितीय हुन सफल भयो। तृतीय हुने सुनसरी बीले 2 मिनेट 41 सेकेन्डमा दूरी पार गरेको थियो। डबलतर्फ 4 जना र सिंगलतर्फ 2 जनाले डुङ्गा चलाएका थिए। सिंगलतर्फ सुनसरी ए र सी प्रथम र द्वितीय भएका थिए। सुनसरी एले निर्धारित दूरी 3 मिनेट 14 सेकेन्ड र सीले 3 मिनेट 32 सेकेन्डमा पूरा गरेका थिए। प्रतियोगितामा तेस्रो हुने रामेछापको त्रिवेणी समूहले 3 मिनेट 33 सेकेन्डमा दूरी पार गरेको बालकृष्ण माझीले जानकारी दिए। दौडमा डबलतर्फ प्रथम हुने समूहले 40,000, द्वितीय हुनेले 30,000 र तृतीय हुनेले 20,000 नगद प्रमाणपत्र प्राप्त गरेका छन्। त्यसैगरी सिंगलतर्फ प्रथम हुनेले नगद 30,000, द्वितीय हुनेले 20,000 र तृतीय हुनेले 10,000 रुपैयाँ र प्रमाणपत्र प्राप्त गरेका छन्। राष्ट्रिय खेलकुद परिषद र मन्थली नगरपालिकाको आर्थिक सहयोग तथा नेपाल माझी उत्थान सङ्घ रामेछाप र न्यू स्टार युवा क्लब मन्थली 6 कुनौरीको आयोजनामा प्रतियोगिता भएको थियो। प्रतियोगितामा रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, सर्लाही र सुनसरी जिल्लाका डबलतर्फ 35 र सिंगलतर्फ 31 गरी 66 टिमले भाग लिएका थिए। जिल्लाको व्यापारिक केन्द्र बनेपामा सञ्चालित शैक्षिक प्रतिष्ठानको आयोजनामा तेस्रो ज्ञानकुञ्ज रोड रेस 2080 सम्पन्न भएको छ। बागमती प्रदेश सांसद कञ्चनचन्द्र बाँदेको प्रमुख आतिथ्यमा रिबन काटेर दौड सुरु गरेका हुन्। छात्राहरूको बनेपाबाट सुरु भएको थियो भने छात्राहरूको पनौती बस पार्कबाट सुरु भएको थियो। दौड प्रतियोगिता शुभारम्भ गर्दै प्रदेशसभा सदस्य बोदेले भने यो प्रतियोगिता स्वास्थ्यका लागि पनि फाइदा र देशका लागि पनि फाइदा हुने बताए। यस्तो प्रतियोगिता राखेर ज्ञानकुञ्ज प्रतिष्ठानले राम्रो काम गरेको उनको भनाइ छ। ज्ञानकुञ्ज शैक्षिक प्रतिष्ठानका अध्यक्ष सुरज कृष्ण वैद्यले यसै दिएर बस्दा कुलतमा नफसुन् भन्ने हेतुले प्रतियोगिताको आयोजना गरिएको बताए। 3 वर्षदेखि रोड रेस गर्दै आएको र प्रत्येक वर्ष सहभागी वृद्धि हुँदै गएको उनले जानकारी दिए। यस वर्ष 150 जना सहभागी रहेका थिए। रोड रेसमा छात्रा र छात्र दुवै विधा समावेश गरिएको छ। छात्राहरूको रोड रेस 3 किलोमिटरको रहनेछ भने छात्राहरूको 7.5 किलोमिटरको रहेको छ। अर्घाखाँचीको सन्धिखर्कमा रहेको ग्रिन इङ्ग्लिस बोर्डिङको आयोजनामा अभिभावकहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी अभिभावकले आफ्नो बालबालिकालाई पठन पाठनदेखि हरेक क्रियाकलापमा ध्यान दिनुपर्ने विषयमा अभिभावकलाई मोटिभेसन स्पिकर डाक्टर तारा प्रसाद गिरीले प्रशिक्षण दिएका थिए। त्यस्तै विद्यार्थीलाई पनि प्रशिक्षण दिएको थियो। कार्यक्रममा शिक्षा विकास समन्वयन अर्घाखाँचीका प्रमुख मणिराम पराजुलीले प्रशिक्षण कार्यक्रमले विद्यार्थी, शिक्षक र अभिभावक बीचको सुमधुर सम्बन्ध हुनुका साथै पठन पाठनमा सहज हुने बताए। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 2 का वडा मोतीजङ रायमाझी, वडा नम्बर 8 का वडा अध्यक्ष होमप्रसाद बन्जाडे, एनप्राप्सन अर्घाखाँचीका अध्यक्ष थम्मन केसी, सन्धिखर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुल व्यवस्थापन समितिका सदस्य दिलाराम भुसाल, गणेश प्रसाद बन्जाडे, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश सदस्य प्रेमनारायण आचार्य लगायतको उपस्थिति रहेको थियो। मेचीनगर 6 स्थित तुर्केनी खेल मैदानमा जारी प्रतियोगिताको उद्घाटन खेलमा धुलाबारी भेटरानलाई चन्द्रगिरी भेटरान क्लबले 5-3 गोलको अन्तरले हराएको छ। खेल क्षेत्रको विकास सँगसँगै तुर्केनी खेल मैदानको स्तर उन्नति गर्ने उद्देश्यका साथ सुरु भएको यस प्रतियोगिता 8 गतेसम्म सञ्चालन हुनेछ। मेचीनगर नगरपालिका प्रमुख गोपाल चन्द्र बुढाथोकीले रेफ्रीलाई बल हस्तान्तरण गरी प्रतियोगिताको उद्घाटन गरेका थिए। उद्घाटनपछि बोल्दै नगर प्रमुख बुढाथोकीले खेल क्षेत्रको विकासका निम्ति नगरपालिका सदैव तयार रहेको बताएका थिए। प्रतियोगितामा जिल्लाभरका 8वटा टिमको सहभागिता रहेको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 25,000 र दोस्रो हुने टिमलाई नगद 15,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री बुद्धि कुमार राज भण्डारीले कोशी गाउँपालिकामा प्रदेश सरकारले निर्माण गर्दै आएको फन पार्कको निरीक्षण गरेका छन्। प्रदेश सरकारको 14 करोड 10 लाख लागतमा सभा हल, स्विमिङ पुल, ब्याडमिन्टन, वाटर फाउन्डेसन लगायतका रहने फन पार्कको निर्माणको अवस्थाका विषयमा मन्त्री राज भण्डारीले अनुगमन गरेका हुन्। अनुगमनको क्रममा काम राम्रो गराउन कोशी गाउँपालिका अध्यक्ष आयुष अन्सारीलाई मन्त्री राज भण्डारीले निर्देशन दिँदै प्रदेश सरकारले निर्माण गराउँदै गरेको फन पार्क निर्माण कार्य 34 महिनामा सक्ने गरी BKOI प्रतीक्षा, जोया एन्ड
मिल ब्रदर्स जेबीले गर्दै आएको छ। प्रदेश सरकारले निर्माण गर्दै आएको फन पार्क योजना अनुसार निर्माण सम्पन्न भई कोशी टप्पूमा आउने पर्यटकहरूका लागि समेत आकर्षण बढ्ने कोशी गाउँपालिकाका अध्यक्ष आयुष अन्सारीले बताए। उनले यो पार्कले पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याउने समेत जानकारी गराए। प्रदेश सरकारले पर्यटकीय गन्तव्यको विकास गर्ने लक्ष्यसहित फन पार्क निर्माण कार्य गराउँदै आएको र यो फन पार्क लामो बाटो यात्रा गरेर आउनेहरूलाई समेत आराम गर्न उपयुक्त हुने विश्वासका साथ प्रदेश सरकारले निर्माण गराउँदै आएको बताए। उनले प्रदेश सरकारले फन पार्क निर्माणका लागि 14 करोड 10 लाखको लागतमा निर्माण भइरहेकोमा हाल 5 करोड बराबरको खर्च भइसकेको समेत मन्त्री राज भण्डारीले जानकारी गराए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।